गाइस गुड मॉर्निंग, वेलकम टु माई ब्लग होइन। अब चाहिँ ट्याक्क हाम्रो राइड सुरु भइसक्यो। हामी चाहिँ अहिले ठिमी चोकमा छौँ। अब यहाँबाट सातो बाटो निस्केर चापा गाउँदो बाटो हुँदै हेटौँडा निस्किन्छौँ अहिले हामी मकवानपुर गढी निस्किन्छौँ। अनि त्यस पछाडि आज हेटौँडा पुगेर अनि त्यहाँबाट सरलाई जान्छौँ। बाँकी चाहिँ अब एकछिन पछि देखाउँला है त। बाँकी चाहिँ टक्क अब हाइवे पुगिन्छ। यहाँबाट हाइवे पुग्यो, हामीबाट हाइवे निस्क्यौँ। अब हामी हाइवे जान्छौँ। अब केही हतार छ त हामीलाई? हतार छैन। अब बिस्तारै कुद्ने हो, यताउति हेर्ने हो, रमाइलो हेर्ने हो, बाटोमा इन्जोय गर्दै जाने हो। अब चापा गाउँको बाटोमा कसरी जान दिन्छ भन्ने चाहिँ थाहा छैन। सायद अब वान वे भन्ने कुरा सुनेको थिएँ, चापा गाउँबाट जाने उता कुलेखानीबाट आउने भन्ने सुनेको थिएँ। अब के हुन्छ हेरौँ न। यसलाई चाहिँ ठ्याक्क जडीबुटीको जाम भनिन्छ। अफिस टाइममा सधैँ हुन्छ, त्यहाँ धुलै धुलो छ त्यो बाटोमा। यस्तै हो लाइन कुर्दा र जाममा बस्दाखेरि आधी जिन्दगी जान्छ रे कि नेपालीको छोरा, नभन्दै हो रहेछ। ठुलो त ठुलो, अब कोटेश्वरको जाममा त हामीलाई फस्नु छैन, जानुपर्ने सातो बाटो। अब यहाँ बालकुमारी निस्किन्छौँ। बालकुमारीबाट डाइरेक्ट अमेरिका। हामी बाइकमा अमेरिका जाँदैछौँ। म नि गाना सुन्दैछु त। गाजल छ सबैलाई। गजुर गा रहेछ उतातिर, गजुर गाडी उता गा रहेछ भने आशिषको। देखायो नि सबैजनाले के देखाएको त थाहा छैन, देखाएको देखायो नि। तिम्रो चाहिँ केही खाएन यार, भोक लाग्यो होला नि तिमीलाई। ए अब यहाँबाट राइड जान्छौँ, यहीँ पनि जाम छ। अब आमा बिच बाटो मुकेर बसिरहनु भएको, बाटो काट्न खोजिरहनु भयो होला। के गरेको म त ठ्याक्क ट्र्याक्टरको यो डन्डी बिचमा क्या मजाले परेको छु नि। त्यो अन्दाजमा नापेर चलाइरहेको छु, पछाडि स्कुटर आएर छ, ओभरटेक गरौँ भनेको। अब हाँसिहाल्नु भयो अगाडि दाईहरूले। यसरी चाहिँ ट्रान्सपोर्ट नगरेको भने एकदम रिस्क हुन्छ। रोक्या छु, ग्यासमै रोक्या छु त। सिसिआरसी हे ब्रो, न सम्पूर्ण के छ हालखबर? तपाईँ स्कुल होइन यो
बकुडा भनेको चाहिँ को भन्दाखेरि मेरो साथी कलेज पढ्दाखेरिको, अनि ऊ यतैतिर बस्छ। के गर्छन् एफसी अङ्कलले? पचासको लिमिट छ है यहाँ, कुदाउन नहुने भएको छ आजकल। म 56-57 छु, घटाएँ ऊ 49 है। क्रस कुदाएको हेर त 50 लिमिटमा। माई लर्ड, केही त हिँडा छैन यार। ग्राभेल हाले रहेछ यार अहिले, अस्तिसम्म त थिएन यार ग्राभेल। म नि शिवरात्रिभन्दा 2 दिन अगाडि त आउने यो बाटो। यहाँ राइट होला होइन? हिलोमा कुदाउनु त मुला। A few moments later. यहाँ राइट होइन अब, मास्तिर हो। शङ्का र सङ्कोचमा दुःख र मास्तिर तिन पानेर त के हो हान्ने होइन, हामी पानी बनाउने नि त। हिलो बाटो भित्रको गुम्सिएको तिम्रो आत्मा झिक सबै कुरा सबै हुन्छ।
यता चेकिङ हुन्छ कि हुँदैन? ठाउँ ठाउँमा बाटो बिग्रिया रहेछ होइन गाइस? अरू त अब एकछिनमा भेटौँला है त, दामी भ्यू देखेछु म, फेरि एउटा भ्यू भ्लग खिच्छु, भ्लग होइन भिडियो भिडियो ल है त ल। बाटो त यस्तो दामी भेट्यो नि यहाँबाट, सिन्धुलीको जस्तो त छैन बाटो होइन, तर पनि यस्तो दामी भ्यू रहेछ जानु पाइन्छ। झाँक्री डाँडा हेर हौ हाम्रो डाम हबी नै बाटो हेर त्यहाँ ऊ बाटो अप्ठ्यारो भयो यहाँ रहेछौ हाम्रो नाम ठ्याक्कै कहाँ रोक्यौँ त हामी भन्दाखेरि हामी ठ्याक्क झाँक्री डाँडामा रोकेका छौँ। अब बाटोहरू त्यहाँ त्यसरी देख्न सकिन्छ, यहाँ दोस्त छ मेरो हाम्रो ब्याड ड्राइभर भने उयो यस्तो छ बाटो, यु क्यान सी नाइस अमेजिङ सी यु बस बाइक माथि हालेर हामी ओह्रालो ओह्रालो आयो भने अहिलेसम्म त बाटो राम्रै छ, एक दुई ठाउँमा चाहिँ अप्ठ्यारो थियो बाटो, अहिलेसम्म चाहिँ यहाँ भेटेसम्म चाहिँ राम्रो छ डोली, अब हेरौँ के हुन्छ। आफ्नै लेनमा चाहिँ हिँड्नुपर्ने रहेछ है, तलबाट गाडी अन्केर आइरह हुन्छ, कहाँ के हुन्छ थाहा हुँदैन, लेन चाहिँ आफ्नै यसरी टिप्परहरू सामान बोकेर उकालो बनाउन आइरह हुन्छ नि, ब्रेक पनि उकालामा त्यो हिँडेको गाडीको अप्ठ्यारो
यस्तो नमजाले बाइक ठोकिया थियो, सायद साइलेन्सरमा लागेछ क्यारे टटटटटट आएको भइरहेको छ। त्यही बाटो हो क्या हामी जाने, त्यही बाटो हो क्या बसहरू क्या बाटो, त्यो उकालो जाने बाँकी छ, त्यो उकालो जाने बाँकी हो। यहाँ चाहिँ बसहरूको खाजा खाने ठाउँ रहेछ, त कता हो ए, यहाँ बागमती भेट्यो है, काठमाडौँबाट आएको बागमती देखिया छ नि, बागमती काठमाडौँबाट आएको रहेछ। सीमा क्षेत्र प्रारम्भ, अब मकनपुर छिर्यो है गाई, ठाउँ ठाउँमा बिग्रा पनि रहेछ, भीम चाहिँ यति पापलाङ रे, यति ठाउँ भन्ने आइपुग्यो। यो ठाउँ आइयो थियो र पो अहिले, पछाडि अब ब्याड ड्राइभर छ, यो बाटो हिँडेको मान्छे हो होइन, त्यही पनि यो बाटो आइयो थियो र जस्तो गर्दैछ। सिधै हो, सिधै हो, ए लटरम्बेश्वर महादेव जाने बाटो रहेछ अरे, बाटो चाहिँ हिलो हिलो छ, फोहोर छ, अब यहाँ ठोकिने होला भाइ, ढ्याक्क लाएर फेरि ए बाटो उतापट्टिबाट बनाएर यसो सोर्या रहेछ नि त बाटो पहिरोले, पानी पर्ने सिजनमा त यो बाटो चाहिँ
फलो गर्दै नगरे हुन्छ। अब यस्तो हिउँद हिउँदमा त यस्तो छ, हिउँद सकिसक्यो गर्मी लाग्न थालिसक्यो, यस्तो छ। बर्खामा कस्तो होला है, ल आफै विचार गरौँ होइन, अनि त्यही अनुसारको रुट प्लान गरौँ होला है। ठिङ्गन ठिङ्गन भित्रबाट आइगयो मकान पुऱ्यायो। ब्याग बोक्यौ नि तिमीले? ब्याग बोक्यौ नि? हेर्नु हेर्नु को आयो भन्ने होला नि फेरि रेन्ट यो के अरे के अरे त्यसको नाम दिल के अरे मिलेन लेबल तेरो बाउ लायो भन्ने त राम के अरे गिभ अप गिभ अप ओ लायो बाटो कवाडी। अब चाहिँ हेटौँमा पुग्न 40 किलोमिटर रे चलाउनेलाई होइन कि पछाडि सिभियन बस्नेलाई चाहिँ झ्याउँदो रहेछ क्या, चलाउनुलाई चाहिँ केही छैन है। टर्निङ चाहिँ वाइ टर्निङ रहेछ, अनएक्सपेक्टेड टर्निङहरू के यसरी म झन्डै उता साइड रेडिङ पुगेको थिएँ। यस्तो हुन्छ बाटो, स्पिड धेरै भयो भने ओभर स्पिड भयो भने मलाई लेफ्ट टर्निङ होइन क्या बिना, राइट टर्निङ चाहिँ वा अहिले गाह्रो लाग्यो यार, यो त यो लेफ्ट टर्निङ गाह्रो लाग्यो क्या। लामराङ यहाँ एक ठाउँमा बिग्रिएको छ भन्ने सुनेको थिएँ मैले, कहाँ हो के राख्ने ठाउँ भेटायो
भयो भएन अझै मैले उता हेरिसकेको थिएँ तर खटाउनु भयो अघि फेरि आफैले आफ्नै लेनमा कलम भन्ने अहिले आफै नकलाउने भनेर भन्नु 35 किलोमिटर छ हेटौँडा यहाँ बिहेको दिन रहेछ होइन बिहेको लग्नको दिन सबजना कोट प्यान्ट लगाएर मात्रै हिँडिराख्नु यहाँ चाहिँ अलिकति ड्यामेज धेरै छेउ निकाल्न नहुने रहेछ है बाटो भाँचेको भेटेको रहेछ भाँचेको रहेछ त्यहाँ बाटो अलिकति बिग्रिया रहेछ कहाँबाट चाहिँ झारौँ भनेर अघिदेखि म हेर्दै थिएँ डाँडा रे यो डाँडा चाहिँ कसलाई नाम राखिदिने होला पुरै हालिरह होला है गोप्रोमा
खुट्टा याद गर ल। तिम्रो फोन हाम फाल्छ कि भनेर डर लाग्यो क्या मलाई, फोन हाम फाल्छ कि भनेर डर लाग्यो क्या। खाएको मेरो हुडीको टोपीमा चाहिँ दोस्तले फोन राखेको छ क्या आफ्नो, अनि यस्तो पछिमा फोन हाम फाल्छ कि भनेर डर लाग्यो क्या मलाई। ए लाली गुराँस भने होइन यस्तो रातोपात भएको रुख रहेछ। गर्मी त पुरै छोडिदिउँ, गर्मी अठ्याएको भएको हेटौँ है। गाडी जाओ, गाडी जाओस् पहिला अनि पछि हाम्रो यात्रा प्रारम्भ भयो। बाटो इज डेन्जर वाला रिस्की हो त।
त गाडी भएर त खलासी कस्तो डेन्जर रहेछ। तर ममा खाइछु मलाई अघि बिने मन थियो क्या, ममा खाइछु मन थियो क्या, बुझ्यौ के गर्नु, मन कन्ट्रोल गरेर बस्नु पर्यो। This is his guard. Gracias.